मान्य श्री डाक्टर ढिला संग्रौला, समय 4 मिनट। सम्मान्य सभामुख महोदय, आज देश समस्या समस्याले ग्रस्त छ। हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, महँगी, कालो बजारी र सडक दुर्घटना र सीमा मिचिएका छन्। छिमेकी मुलुक भारतलाई हेर्नुहोस्, राष्ट्रिय इस्युहरूमा समाधानको लागि सदनमा बहस हुन्छ, तर हाम्रो देश नेपालमा राष्ट्र खुम्चिँदा पनि, जनता समस्याबाट ग्रसित हुँदा पनि समस्याको समाधान खोजिँदैन। त्यसैले सम्मानित सभामुख महोदय, अब यो सदनलाई निकासको थलो पनि बनाऊ। आज यो मुलुक हत्या, हिंसा, बलात्कारले आक्रान्त छ। निर्मला पन्तको हत्यारालाई पत्ता लगाउन यो सरकार असक्षम भइसकेको छ। निर्दोषीलाई दोषी ठहराउने, अपराधी पत्ता लगाइसक्यो भनेर यो मुलुकको रक्षा मन्त्री बोल्नुहुन्छ। यो मुलुकको प्रधानमन्त्री बालबालिकासँग साक्षात्कार कार्यक्रममा जानुहुन्छ। अब हत्यारा पत्ता लाग्ने थिए, डिएनए मिलेन, विपक्षीले ठुलो इस्यु बनाए भनेर झुट बोल्नुहुन्छ। त्यसैले नेपाली जनताले भनेका छन्, सभामुख महोदय, निर्मला पन्तका हत्यारा बालुवाटारको कुर्सीबाट, सिंहदरबारको कुर्सीबाट संरक्षित छन्। तर यो सरकारको प्रधानमन्त्री निर्मलाका पोस्टर हटाऊ भन्ने नयाँ युगको नाममा आफ्नो पोस्टर पोल पोलमा टाँस्ने, त्यसैले हत्या, हिंसा, बलात्कार गरेर नयाँ युगको प्रारम्भ हुँदैन। सुशासन, हत्या, हिंसा र मान्छेको मात्न पाउने अधिकारले मात्र नयाँ युगको प्रारम्भ हुन्छ। म आज सम्मानित सदनमा प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गराउन चाहन्छु। आज यो मुलुक भ्रष्टाचारमा व्याप्त छ। आज व्हाइट बडी विमान काण्ड, सुन काण्ड, चिनी काण्ड, काण्डै काण्डमा यो सरकार मुछिएको छ। दुई तिहाईको शक्तिशाली सरकार मन्त्रीमण्डलमाथि संसदीय उपसमितिले औँलो ठडाइसक्यो। सार्वजनिक लेखा समितिले बोलिसक्यो, नेपाली जनता बोलिरहेका छन्। तर यो सरकार किन मौन छ, म प्रश्न गर्न चाहन्छु। आज समृद्ध नेपाल, सुखी नेपाली भन्ने सरकार, सुशासन दिन नसक्ने, भ्रष्टाचारलाई सस्तागर गर्ने सरकारले समृद्ध नेपाल कहाँ बनाउन सक्छ? यो प्रश्न आज सदनमा उठेको छ, म सोध्न चाहन्छु। आज कालो बजारी छ, महँगी छ, घुसखोरी छ। यो सरकार भन्दा सरकारले भन्यो गरिबको सरकार, सर्वहाराको वर्ग सरकार, एउटा समृद्धि बनाउने सरकार भन्यो। तर आज नेपाली जनताको आय आर्जन बढ्न सकेको छैन, नेपाली जनतालाई आर्थिक समृद्धि दिन सकेको छैन भने कहाँ नेपाली जनता? आज निमुखा र गरिब सरकार यसको नीति यही हो। यो कुरा नेपाली जनताले सोधेको कुरा पनि सम्मानित सदनमा म राख्न चाहन्छु। आज एउटा विकराल समस्या भइसक्यो। सडक दुर्घटनाबाट थुप्रै मान्छेहरूको मृत्यु भइसक्यो। हेर्ने हो भने दिनमा औसत 7 जनाको मृत्यु हुन्छ। यसतर्फ सरकारको ध्यान छैन, सरकारको संयन्त्र पनि संवेदनहीन छ, सरकारको पनि यस्ता कुरामा ध्यान छैन। त्यसैले आज यस्ता कुरामा पनि ध्यान दिनुपर्छ, म राख्न चाहन्छु। र अर्को कुरा, सरकारको ध्यान पछिल्लो कालमा प्रधानमन्त्री एसिया समिटको नाउँमा, पवित्र रक्सी पिलाउने नाउँमा सय आयोजक बनेर जानुभयो। आज नेपाली जनताको शिर निउँदा प्रधानमन्त्रीले किन सदनमा जवाब दिनु भइरहेको छैन? यावत प्रश्नहरूको थलो सदनलाई बनाऊ, निकास गरौँ, राष्ट्रिय बहसको प्रारम्भ गरौँ। धन्यवाद।